बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा 5 दलीय गठबन्धन विपरीत भएका उम्मेदवारी फिर्ता गराउन सत्ताधारी नेताहरूको संयुक्त निर्देशन, तर एक कांग्रेस नेता भन्छन् एउटा दलले फिर्ता गर्ने अर्को ठाउँ फिर्ता नगर्ने भयो फेरि त्यो चाहिँ मिल्दैन। त्यस्तो कुरा पनि आइरहेका छन्। प्राविधिक समस्याहरू छन्। स्थानीय तहमा उम्मेदवारी दिन किन आकर्षण धेरै? स्थानीय सरकारको स्वरूप हेर्दा चाहिँ मलाई पनि लोभ लाग्छ क्या कहिलेकाहीँ। त्यस्तो महत्वाकांक्षा बोकेको नेतृत्वहरूले आफूलाई एकचोटि स्थानीय सरकारमा परीक्षण गरेर आउनुभयो भने धेरै ज्ञान, सिप, कौशल उनले प्राप्त गर्न सक्छ। नेपाल सन्दर्भमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्षसँग कुराकानी। डलर बचाउन भन्दै 10 वस्तुका आयातमा प्रतिबन्ध र रुबलमा भुक्तानी गर्न नमानेको कारण पोल्यान्ड र बल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेर रुसले दबावपूर्ण कार्य गरेको युरोपेली संघको आरोप। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसले पोल्यान्ड र बल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेपछि युरोपेली युनियनले मस्कोले दबावपूर्ण कार्य ब्ल्याकमेल गरेको आरोप लगाएको छ। रुसी मुद्रा रुबलमा भुक्तानी गर्न अटेर गरेको न्यूमा सरकारी कम्पनी ग्याजप्रोमले ती दुई देशहरूलाई ग्यास आपूर्ति रोकिदिएको हो। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फन डर लेयनले त्यो अनुचित र अस्वीकार्य भएको बताइन्। कुनै युरोपेली कम्पनीले रुबल मार्फत भुक्तानी गर्न खोजे त्यो ईयूले लगाएको आर्थिक प्रतिबन्धको उल्लंघन हुने पनि उनले बताइन्। उनले रुसी ऊर्जामा युरोपेली निर्भरताको युग अब अन्त्य हुन लागेको पनि बताइन्। पोल्यान्ड र बल्गेरिया दुवै ईयू सदस्य देशहरू रुसी ग्यासमा निकै निर्भर छन्। पोल्यान्डका प्रधानमन्त्रीले रुसले आर्थिक प्रतिबन्धहरूको बदला लिएको बताएका छन् भने बल्गेरियाका प्रधानमन्त्रीले आपूर्ति रोकेर रुसले विद्यमान करार सम्झौता उल्लंघन गरेको बताएका छन्। ईयूले वैकल्पिक आपूर्ति खोजिरहेको बताएको छ। मस्कोबाट जेनी हिल भन्छिन्, गत महिना भ्लादिमिर पुटिनले अमैत्रीपूर्ण व्यवहार गरेका देशहरूले रुबलमै भुक्तानी गर्नुपर्ने चेतावनी दिएका थिए। रुसी ग्यासमा निर्भर युरोपमाथि दबाव दिन उनले त्यसो भनेका थिए। जेनी हिलको भनाई, अरू ईयू सदस्यहरूले पनि रुबल तिरेर ग्यास किन्न अस्वीकार गरेको भए तापनि उनीहरूका चाहिँ आपूर्ति जारी छ। तीमध्ये अस्ट्रिया पनि पर्छ, जसको 80% ग्यास आवश्यकता रुसले नै पूर्ति गरेको छ। अनि जर्मनी, जसले गत साता तत्कालका निम्ति उसको आपूर्ति निश्चित रहेको जनाएको थियो। रुबलमै तिर्न स्वीकार गर्ने एकमात्र ईयू देश हंगेरी हो। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले युक्रेन अतिक्रमणलाई लिएर भ्लादिमिर पुटिनको निन्दा गरेका छैनन्। अतिक्रमणको शुरूआती दिनहरूमै रुसले कब्जा गरेको युक्रेनको दक्षिणी खेयर्सन शहरमा विरोध प्रदर्शनकारीहरूमाथि रुसी फौजले स्टन ग्रेनेड एवं अश्रु ग्यास प्रयोग गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। रुसले सो क्षेत्रमा स्वतन्त्रताका निम्ति जनमत संग्रह गराउन लागेको योजनाको विरूद्धमा प्रदर्शनकारीहरू सड़कमा उत्रिएका थिए। किएभ स्थित संवाददाता जो इनवुड भन्छन्, युक्रेनी राष्ट्रपति जेलेन्स्कीले मस्कोले युक्रेनी क्षेत्र गाभ्ने कार्यलाई नक्कली वैधता दिनका निम्ति खेयर्सन जस्ता क्षेत्रमा अवैध जनमत संग्रह गराउन सक्ने बताउने गरेका थिए। संवाददाता जो इनवुडको भनाई, यसअघि रुसी रक्षा मन्त्रालयले खेयर्सन शहर मात्र नभई पूरै क्षेत्र उसका फौजको नियन्त्रणमा आएको जनाएको थियो, तर त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। चीनको ड्रोन निर्माता कम्पनी DJI-ले रुस तथा युक्रेनमा आफ्ना उत्पादन युद्धमा प्रयोग हुनबाट रोक्न ती देशमा बिक्री स्थगित गरेको जनाएको छ। विश्लेषकहरूले उक्त कदमले चीनिया कम्पनीहरूले युद्धको बेला बेहोरिरहेको जटिलता उजागर गरेको बताएका छन्। रुसलाई बिक्री जारी राखे पश्चिमा देशहरूमा उसको बिक्री प्रभावित हुने चिन्ता DJI-लाई भएको हुन सक्छ। सो कम्पनीले आफ्ना ड्रोन गैर सैनिक प्रयोगका निम्ति मात्र भएकोमा जोड़ दिएको छ। चीनिया सरकारले रुस विरूद्धका आर्थिक प्रतिबन्धहरूको विरोध गरेकाले चीनिया कम्पनीहरूले मस्कोसँगको व्यापारिक सम्बन्ध निलम्बन गर्न हिचकिचाएका छन्। पोल्यान्डले रुसको निम्ति जासुसी गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पुलिस अधिकारीहरूले पक्राउ पर्नेहरूमा एकजना रुसी र अर्का बेलारुसी नागरिक भएको बताएका छन्। उनीहरूले पोल्यान्ड र बेलारुसको सिमाना क्षेत्रमा पुलिस सेनाको परिचालन सम्बन्धी सूचना संकलन गरेको आरोप लगाइएको छ। युक्रेन अतिक्रमण पश्चात यसरी जासुसीको अभियोगमा पक्राउ पर्नेहरूको संख्या बढ़िरहेको बताइएको छ। गत महिना पोल्यान्डले रुसी जासुसी निकायको निम्ति काम गरेको आरोपमा 45 जना रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गरेको थियो। र मोल्दोभाको रूस समर्थित छुटिएको ट्रान्सनिस्त्रिया क्षेत्रमा भएका श्रृंखलाबद्ध विस्फोटनका पछाडि रूसी विशेष फौजको हात रहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। युक्रेनको पश्चिमी सीमानासँग जोडिएको ट्रान्सनिस्त्रियामा केही दिन यता कैयन हमला भएका छन्। मस्कोले ती घटनाहरू नजिकबाट नियालिरहेको बताएको छ, तर युक्रेनले चाहिँ ती घटना सो क्षेत्रलाई अस्थिर पार्न रचिएका प्रपञ्च भएको बताएको छ। युक्रेनी बन्दरगाह शहर ओडेसाबाट ट्रान्सनिस्त्रिया जम्मा 50 किलोमिटर पर छ र त्यहाँ 1500 रूसी सेना तैनात छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। 5 दलीय गठबन्धन विपरीत भएका उम्मेद्वारीहरू फिर्ता गराउन सत्ताधारी पार्टीहरूले आज संयुक्त रूपमा निर्देशन दिएका छन्। गठबन्धनले खास गरी 6 महानगर र 11 उपमहानगरमा तालमेलको निर्णय विपरीत उम्मेद्वारी परेको जनाए पनि अन्य कयौं स्थानीय तहमा समेत उम्मेद्वारी दर्ता भइसक्दा समेत अझै तालमेलको सहमति हुन नसकेका विवरण आएका छन्। बीबीसीसँग कुरा गरेका नेपाली कांग्रेसका एकजना नेताले भागभण्डाका बेला उनकै शब्दमा आफ्नो हैसियत के भन्ने विषयमा दलहरूबीच अझै प्राविधिक समस्या रहेको बताउँछन्। प्रस्तुत छ एक रिपोर्ट। 16 वैशाखमा उम्मेद्वारी फिर्ता लिन पाउने, त्यसै दिन अन्तिम नामावली प्रकाशन गर्ने र 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह दिइने निर्वाचन आयोगको कार्यसूची छ। त्यसैले गठबन्धनलाई आउँदा 3 दिन महत्वपूर्ण देखिन्छ। आज संयुक्त रूपमा विज्ञप्ति मार्फत शीर्ष नेताहरूले आग्रह गरे पनि अझै गठबन्धनको केन्द्रीय तहमै अस्पष्टता देखिएको नेताहरूले स्वीकारेका छन्। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत एउटा दलले हामीले नेपाली कांग्रेस पार्टीको फिर्ता गर्ने, अर्को ठाउँ चाहिँ उहाँले फिर्ता नगर्ने भयो भने फेरि त्यो चाहिँ मिल्दैन। त्यस्तो कुरा पनि आइराखेको छ। हामी त तयार छौँ, तर उहाँहरू मान्नुहुन्न। त्यो त दोहोरै हुनुपर्छ। त्यो प्राविधिक समस्याहरू छन्। फेरि पटक सम्बन्धित ठाउँमा बसेर सबैले सबैको ठाउँमा जहाँ जसलाई दिने भने हो त्यही अनुसार चाहिँ फिर्ता गर्न लगाउने भन्ने कुरा हो। पार्टीबाट टिकट नपाएका धेरै यसपटक स्वतन्त्र उम्मेद्वारका रूपमा उठेकाले त्यसले चुनावी अङ्क गणित बिगार्न सक्ने नेताहरूको चिन्ता देखिन्छ। तर अन्तिम विकल्पको रूपमा उनीहरूलाई कारवाही गरिने बताउँछन् नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाल। पार्टीको टिकटमा उठेकालाई पार्टीले नि फिर्ता लिन सक्छ होइन। स्वतन्त्र उठेकाहरूको हकमा पार्टीहरूले फिर्ता लिन निर्देशन दिन्छन्। निर्देशन पालन गरेनन् भने आन्तरिक कारवाही हुन्छ। पार्टीले कारवाही गरेर हटाइदिएपछि त पार्टीका मान्छेहरूले त्यसका लागि उम्मेद्वारहरूलाई भोट दिने चान्स कमै हुन्छ। खास गरी भरतपुर महानगर जस्ता ठाउँमा स्वतन्त्र उम्मेद्वार भए पनि पार्टी संगठनको ठूलो हिस्सा समर्थनमा देखिएपछि त्यसलाई मिलाउन भन्दै आज कांग्रेस नेता तथा गृहमन्त्री बालकृष्ण खाँड चितवन पुगेका थिए। अघिल्लो र यसपटक लगातार माओवादीलाई त्यहाँ मेयरको भाग परेपछि त्यहाँ कांग्रेस कार्यकर्तामा असन्तुष्टि उच्च रहेको बताइन्छ। तर कांग्रेस प्रवक्ता प्रकाश शरण महत भन्छन्, हामीले यो बृहत्तर हितको लागि कतिपय अवस्थामा सहमतिमा जनाधार त्यो अनुसार गर्ने भने पनि अब ठुलो दल भएको नाताले हामी अलिकति बढी उडार भएको घटनाहरू छन्। त्यो कुरालाई हामीले बुझाउने कोसिस गर्छौँ र मलाई लाग्छ यो मनोनयन फिर्ता गर्ने समयभित्र ती कुराहरू चाहिँ मिल्छ भन्ने मलाई विश्वास छ। सत्ता गठबन्धनले तालमेल गरेर उम्मेद्वार उठाए पनि यसपटक लगभग अघिल्लो स्थानीय चुनावकै हाराहारीमा 1.5 लाखको संख्यामा उम्मेद्वारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। अर्को विषय, केन्द्रीय ब्याङ्कमा विदेशी मुद्रा सञ्चित घट्दै गएको पृष्ठभूमिमा सरकारले विभिन्न 10 उसकै शब्दमा कम आवश्यक, विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पर्ने वस्तुको आयातमा लगाएको पूर्ण प्रतिबन्ध कार्यान्वयनमा ल्याएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा मंगलबार एउटा सूचना प्रकाशित गरेसँगै प्रतिबन्ध कार्यान्वयनमा आएको अधिकारीहरूले बताएका छन्। हालै नेपाल राष्ट्र ब्याङ्कले गाडी लगायत कतिपय सामानको आयातका लागि प्रतिपत्र जारी नगर्न ब्याङ्कहरूलाई मौखिक निर्देशन दिएका विवरण सार्वजनिक भएका थिए। थप विवरण सुनौ। राजपत्रमा प्रकाशित सूचना अनुसार आउँदो असार मसान्तसम्म तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, हीरा, 600 अमेरिकी डलर भन्दा बढी मूल्यका मोबाइल फोन सेट आयात गर्न पाइने छैन। त्यसै गरी कुरकुरे, लेज र त्यस्ता उत्पादन, 32 इन्च भन्दा माथिका रंगीन टेलिभिजन, एम्बुलेन्स र सब वाहन बाहेकका हकमा जीप, कार र भ्यानको समेत आयात रोकिएको छ। अन्य सामग्रीमा 250 सीसी माथिका मोटरसाइकल, सबै खाले खेलौना र खेल्ने तास छन्। औद्योगिक कच्चा पदार्थका रूपमा प्रयोग हुने हकमा यी वस्तुमा भने प्रतिबन्ध छैन। हाम्रा संवाददाता गनी अन्सारीसँग कुरा गर्दै राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्टले खास गरी सवारी साधनका हकमा ठूलो विदेशी मुद्रा बाहिरिने काम रोकिने बताउँछन्। सवारी साधनको आयात चाहिँ उल्लेख्य हो। हाम्रो पछिल्लो लास्ट फिस्कल इयर र यो वर्षको 9 महिना नै तथ्याङ्क अहिले आइसक्यो होइन। भन्सारले निकालेको 8 महिनाको तथ्याङ्क संयुक्त राष्ट्र ब्याङ्कले निकालेको यो सबै हेर्ने हो भने त ठूलो हिस्सा छ। करिब 2 खर्बकै होला सवारी साधनको आयात। अब एउटा सवारी साधनको आयात मासिक रूपमा जुन 12-15 अर्बको आयात भइरहेको छ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल त गर्छ यसले। पछिको पेट्रोलको डिमान्ड पनि घटाउने हो। त्यसै गरी मन्त्री परिषदको हिजोको बैठकले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने निर्णय गरेको छ। जसबारे बताउँदै सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा
2 दिन सार्वजनिक बिदा दिने। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाव बढेको र त्यसमै ठूलो विदेशी मुद्रा बाहिरिरहेको भन्दै पछिल्लो समय विज्ञहरूले सरकारलाई यस्तो उपाय सुझाउँदै आएका थिए। अब पालो श्रोता पत्रको, जसलाई प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र कमल परियार। नेपालमा विदेशी मुद्रा सञ्चित घट्दै गइरहेको बेला सरकारले गाड़ी, कतिपय मोबाइल लगायतका विभिन्न विलासी सामानको आयातमा पूर्ण रूपमा लगाएको प्रतिबन्ध मंगलबारबाट कार्यान्वयनमा ल्याएको छ। यसबारे तपाईको धारणा के छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा कैयौं जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। रमेश निरौलाले ट्विटरमा लेखेका छन्, झट्ट हेर्दा र सुन्दा अनि पढ्दा त ठिकै हो जस्तो लाग्छ। विदेशी सामानको प्रयोग नगर्नु नै राम्रो हो, जसबाट अर्थतन्त्र विदेशीबाट बच्छ। तर हाम्रो देशमा के छ त्यस्तो कि हामी हाम्रै देशको सामान मात्र खरिद गरेर जीवन चलाइरहेका छौं? पहिला आफ्नो देशमा सम्पूर्ण वस्तुहरूको उत्पादन हुनुपर्छ। फेसबुकमा महानन्दजी नामका प्रयोगकर्ताले यस्तो लेखेका छन्, विलासीका वस्तुसँगै फलफूल, तरकारी, धान, चामल पनि रोकौं। यसले गर्दा गाउँघरको बाँझो अनि प्लटिङको नाममा खेती नगरी टुक्रा टुक्रा पारेर राखेको जमिनमा खेती गर्न शुरू गरिन्थ्यो कि बोरामा चामल बोकेर खेतमा घडेरी बिक्री भन्ने बोर्ड ठोकेर कति दिन आयातित वस्तुको भर पर्ने। दिपा अधिकारीको धारणा यस्तो छ, हामी गरी खाने वर्गलाई जे छ ठिकै छ। विलासी सामान त आकाशको फल न हो, ठूला बडालाई के नै अपुग्छ र? उनीहरूलाई चाहिएको खण्डमा के नियम, के कानूनको परिपालन छ र? यहाँ देशको धराशायी अर्थतन्त्र मार सधैँ गरीब जनतामा मात्र छ। केशव सिटौला चाहिँ यस्तो लेख्छन्, नेताहरूको अनावश्यक विदेश भ्रमण रोक्नु पर्यो, बिरामी खर्च आदि नियन्त्रण गर्नु पर्यो, विदेशका नेपालीहरूलाई सम्झाएर रकम वैधानिक बाटोबाट नेपाल पठाउन प्रोत्साहन गर्नु पर्यो र व्यावहारिक प्रयोजनमा पूर्ण एलसी खोल्न रोक्नु भन्दा सकेसम्म कम एलसी खोल्न दिएर व्यापार रोक्नु भन्दा व्यवस्थापन गर्नु उचित होला। ट्विटरमा मुक्तिनाथ झाले लेखेका छन्, तत्कालको लागि निर्णय सही भए पनि दिगो समाधान छैन। उत्पादनशील क्षेत्र प्राथमिकतामा नपरेसम्म आर्थिक क्षेत्रमा तरलता रहिरहनेछ। अब आजका केही अन्तर्राष्ट्रिय विषय। रुबलमा भुक्तानी गर्न नमानेको कारण पोल्याण्ड र बल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेर रुसले दबावपूर्ण कार्य गरेको युरोपेली संघले आरोप लगाएको छ। अरू युरोपेली देशले पनि रुबलमा तिर्न अटेरी गरेको भए पनि रुसले ती दुई देशलाई मात्र आपूर्ति रोकिदिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। पोल्याण्ड र बल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेर मस्कोले ब्ल्याकमेल गरेको ईयूले आरोप लगाएको छ। रुसी मुद्रा रुबलमा भुक्तानी गर्न अटेर गरेको न्यूमा रुसको सरकारी कम्पनी ग्याजप्रोमले ती दुई देशहरूलाई ग्यास आपूर्ति रोकिदिएको हो। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फन डर लेयनले त्यो अनुचित र अस्वीकार्य भएको बताइन्। ती दुवै ईयू सदस्य देशहरू रुसी ग्यासमा निकै निर्भर छन्। पोल्याण्डका प्रधानमन्त्रीले रुसले आर्थिक प्रतिबन्धहरूको बदला लिएको बताएका छन् भने बल्गेरियाका प्रधानमन्त्रीले आपूर्ति रोकेर रुसले विद्यमान करार सम्झौता उल्लंघन गरेको बताएका छन्। ईयूले वैकल्पिक आपूर्ति खोजिरहेको बताइएको छ। युक्रेन युद्ध शुरू भए यता नै युरोपले 35 अर्ब युरो बराबरको रुसी ग्यास किनिसकेको बताइन्छ। त्यसलाई कतिपयले रुसको क्रूर युद्धका निम्ति लगानी जुटाएको रूपमा समेत व्याख्या गर्दै आलोचना गर्ने गरेका छन्। म्यानमारमा सैनिक सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई भ्रष्टाचार सम्बन्धी थप एक मुद्दामा जेल सजाय सुनाएको छ। सैनिक सत्ताले उनी विरुद्ध विभिन्न अभियोगमा गोप्य रूपमा गरेका सुनवाईहरूको व्यापक आलोचना गरिएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। सैन्य शासनमा रहेको म्यानमारको एउटा अदालतले गोप्य सुनवाईपछि नेत्री आङ सान सुचीलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। सन् 2021 को फेब्रुअरीमा भएको सैन्य कुमा आफ्नो नेतृत्वको सरकार अपदस्थ भए यता उनी घरमै नजरबन्दमा रहेकी छन्। सैन्य शासकले 76 वर्षीय नोबेल पुरस्कार विजेता नेत्रीलाई थुप्रै फौजदारी अभियोगहरू लगाएको छ। उनले सबै आरोपहरू अस्वीकार गरेकी छन् भने अधिकारकर्मीहरू अदालतको सुनवाई निष्पक्ष नरहेको बताउँछन्। बुधबार अदालतले उनलाई म्यानमारको सबैभन्दा ठूलो शहर याङ्गुनका पूर्व प्रमुखसँग 6 लाख अमेरिकी डलर नगद र सुन घुस लिएको मुद्दामा दोषी ठहर गरेको हो। उनलाई 5 वर्षको जेल सजाय तोकिएको छ। यो सजायपछि उनको कुल जेल बस्नुपर्ने समय 11 वर्ष पुगेको छ। गत डिसेम्बरमा उनलाई कोविड नियम तोडेको मुद्दामा र जनवरीमा घरमा प्रतिबन्धित वाकी टकी राखेको मुद्दामा दोषी ठहर गरिएको थियो।
सूचीमाथि अझै 10 अन्य भ्रष्टाचारका मुद्दाहरू छन्। उनीमाथि चुनावमा धाँधली गरेको र राज्यको गोप्य सूचना चुहाएको मुद्दा पनि छ। सबै मुद्दामा दोषी ठहरिए उनलाई 190 वर्षसम्म जेल सजाय हुन सक्ने आकलन गरिएको छ। पुनः नेपाली कामदारले पाउने सामाजिक सुरक्षा सम्बन्धी सुविधामा सुधार गर्न नेपालले मलेसियालाई औपचारिक रूपमा प्रस्ताव गर्ने श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको नेतृत्वमा आज मलेसिया भ्रमणमा गएको टोलीले भोलि हुने मन्त्री स्तरीय बैठकमा त्यस्तो प्रस्ताव गर्ने उनीहरूको भनाइ छ। सुनौ विष्णु पोखरेलको रिपोर्ट। नेपालीको मुख्य श्रम गन्तव्य मध्येको एक मलेसियामा अझै पनि नेपाली कामदारले विभिन्न समस्याको सामना गर्नु परिरहेको त्यहाँ स्थित श्रमिकहरू बताउँछन्। उनीहरूले मन्त्री स्तरमा हुने यसपटकको वार्तामा नेपाली कामदारले भोगिरहेका समस्यालाई प्राथमिकता दिन आग्रह गरेका छन्। हाल नेपाली कामदारका हक हितबारे काम गर्ने एक मलेसियाली गैर सरकारी संस्थासँग स्वयंसेवकका रूपमा आबद्ध नवलपरासीका रमेश कुमार पन्जियार भन्छन्, मृत्यु भइसकेपछि अब मान्छेलाई दुर्घटना कम्पनीमा होस् अथवा बाटोमा परिवारले क्षतिपूर्ति पाउनै पर्छ। किनभने कामदार भनेको कम्पनीको अन्डरमा आएको हुन्छ, होस्टेल पनि कम्पनीकै अन्डरमा हुन्छ। अधिकांश कम्पनीले कुनै पनि दुर्घटना बाहिर पर्यो भने जिम्मा लिँदैन, त्यसको क्लेम गर्न मिल्दैन, इन्सुरेन्स दिँदैन कम्पनीले। श्रम मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन शाखा हेर्ने उपसचिव थानेश्वर भूषालका अनुसार भोलि नेपालका श्रम मन्त्री र मलेसियाका मानव संसाधन मन्त्री बीच उच्च स्तरीय छलफल हुनेछ। यसको एजेन्डाहरू खास गरी चाहिँ यो कोभिड पछाडि मलेसिया सरकारले 2 वर्ष लगभग बन्द गरेको बोर्डर चाहिँ खोलेको छ अहिले अन्तर्राष्ट्रिय आप्रवासी कामदारका लागि। त्यसबाट नेपालीहरूले पनि अब लाभ लिन सक्ने ठाउँहरू पर्याप्त छन्। अब अहिले पनि मलेसिया नेपालको लागि चाहिँ तेस्रो गन्तव्यको रूपमा रहेको यहाँहरू सबैलाई थाहा छँदैछ संख्याको हिसाबले। हालसम्म अधिकांश अदक्ष कामदारहरू मात्र मलेसिया जाने गरेकोमा अब दक्ष कामदारलाई पठाउनका लागि उक्त बैठकमा कुरा गरिने अधिकारीहरूको भनाइ छ। त्यसका लागि नेपालमा तालिम केन्द्रहरू सञ्चालन गर्नका निम्ति सहयोग गर्न मलेसिया समक्ष प्रस्ताव गरिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाइ छ। मेन अहिले फोकस मेरो के भन्दा जस्तो कार्यस्थलमा र कार्यस्थल टाइममा मात्रै चाहिँ जुन इन्सुरेन्स छ नि त्यो चाहिँ 24 घण्टा हुन पर्यो भन्ने मेरो जोरदार माग छ। जस्तो 8 घण्टा 10 घण्टा 12 घण्टा फ्याक्ट्रीमा काम गरिन्जेल मात्रै इन्सुरेन्स हुने भयो। जस्तो आउँदाखेरि कहिले एक्सिडेन्ट भएर बित्ला, कहिले हार्ट एट्याक होला, कहिले कोठामा के होला, यस्तो पनि इन्सुरेन्स हुन पर्यो। मलेसियामा अलि फेरि मृत्यु दर अलि बढी छ क्या। अनौपचारिक जानकारीका आधारमा अहिले मलेसियामा प्रति 3 दिनमा 1 जना नेपाली कामदारको निधन भइरहेको अधिकारीहरू बताउँछन्। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ। अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। वैशाख 30 गते हुने स्थानीय तहको चुनावको रौनक अहिले देशभरि फैलिएको छ। 72 सालमा जारी भएको नयाँ संविधान अन्तर्गत कार्यकारी, व्यवस्थापकीय एवं न्यायिक सहितका अधिकारहरूले सुसज्जित 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तह बनाइएका थिए। 74 सालको पहिलो निर्वाचन मार्फत 5 वर्षे कार्यकाल सिद्ध्याएर दोस्रो कार्यकालको निम्ति चुनाव हुँदै गर्दा तिनको सबल र दुर्बल पक्षबारे बहस भइरहेका छन्। कतिपय ठाउँमा प्रदेशसभाका सदस्य एवं प्रदेश मन्त्री समेत स्थानीय तहमा नेतृत्व गर्न औसिएको देख्दा स्थानीय तहले पाएको अधिकार र स्रोत पो त्यसको कारण हो कि भन्ने कतिपयलाई लागिरहेको छ। अनि मेयर, उपमेयर पदका निम्ति केन्द्रीय गठबन्धन र उम्मेद्वार माझ भएका हानथाप पनि निकै चर्चा योग्य छन्। के विगत 5 वर्षमा स्थानीय तहले उचित परिमाणमा स्रोत पाउन सके? अनि के तिनको उचित प्रयोग हुन सक्यो? र अबको नयाँ निर्वाचनपछि स्रोत बाँडफाँड कस्तो हुनुपर्छ भन्ने जस्ता प्रश्न यसबीच उठिरहेका छन्। यसै मेसोमा हामीले संघीय संरचनाहरूको स्रोत व्यवस्थापनमा परामर्श दिने जिम्मा पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सम्पर्क गरी वित्तीय स्रोत वितरण र परिचालनको दृष्टिबाट हेर्दा स्थानीय तहहरूको पहिलो 5 वर्ष कस्तो रह्यो भनेर सोधेका छौं। स्थानीय सरकारहरूको आर्थिक बन्दोबस्त चाहिँ उनीहरूलाई दिएको कामको जिम्मा अनुसार राजस्व उठाउने अधिकार दिन नसकेको हुँदाखेरि राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण मार्फत त्यो कुरालाई परिपूर्ति गर्ने गरी संवैधानिक व्यवस्था गरिएको छ र त्यो बाँडफाँड गर्नलाई र त्यो आर्थिक सम्बन्धहरू परिभाषित गर्ने त्यसको ढाँचाहरू बनाउने जिम्मा चाहिँ संविधानले यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगलाई दिएको छ। र हामीले मूलतः वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड र सशक्त अनुदानका आधारहरू दिने जिम्मा
यो आयोगलाई दिएको छ र हामीले त्यसैमा काम गर्यौं र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड पनि यो आयोगको सिफारिसमा हुने गरेको छ र यो अहिलेसम्मको हाम्रो अनुभवबाट हेर्दाखेरि एकदमै विविधता छ स्थानीय सरकारहरूको बीचमा आय आर्जनको हिसाबले, साधन स्रोतको परिचालनको हिसाबले, प्राकृतिक स्रोतको उपलब्धताको हिसाबले र त्यो प्राकृतिक स्रोतको प्रयोग र त्यसबाट प्राप्त हुने रोयल्टीको वितरणको हिसाबले चाहिँ एकदमै विषमताहरू छ, विविधताहरू छ। विशेष गरी समानीकरण अनुदान मार्फत हामीले त्यो विविधता र त्यो अन्तरहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले काम गरिरहेका छौँ र अब धेरै हदसम्म उनीहरूको कामको जिम्मालाई हेरेर वित्तीय हस्तान्तरण गर्ने प्रयास गरिएको छ। तर संघ सरकारको पनि वित्तीय स्तर साँगुरो हुँदै गएको परिस्थितिमा धेरै साधन स्रोतहरू विन्यास गर्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसैले स्थानीय सरकारहरू चाहिँ साधन स्रोत परिचालन गर्नलाई आफ्नो दक्षता बढाउँदै लैजाने र नयाँ नयाँ स्रोतहरू खोज्ने हिसाबले अलिकति अगाडि आउनुपर्ने देखिन्छ। गत वर्ष जस्तो संघीय बजेट झन्डै करिब 16 खर्ब रुपियाँको थियो, स्थानीय तहमा चाहिँ कति अंश जान सक्यो? करिब 30-31% बजेट सब नेसनल गभर्मेन्टमा प्रदेश र स्थानीय सरकारमा गरेर जान्छ र ठुलो हिस्सा चाहिँ स्थानीयमै जान्छ। अहिले पनि समस्या के छ भन्दाखेरि स्थानीय सरकारहरूलाई आफैलाई त्यो योजनाहरूको प्राथमिकरण गर्ने र बजेट विन्यास गर्ने उनीहरूको क्षमतामा चाहिँ अलिकति सहयोग गर्नुपर्ने देखिन्छ। तपाईँले भन्नुभयो प्राथमिकीकरणदेखि योजना बनाउनदेखि समस्या छ भनेर। अब जस्तो हामीले हेर्दाखेरि पनि देखिन्छ, जस्तो अब होडबाजी, डोजर किन्ने होडबाजी अथवा आवश्यकता नै नहेरिकन ठुल्ठुला भवनहरू बनाउने गरेको पनि पाइएको छ। त्यो चाहिँ कसले नियन्त्रण गर्छ, कसले हेर्छ? अहिले प्रदेश र स्थानीय सरकारलाई मात्रै यिनले गरेनन् भन्ने हिसाबले जिम्मा र जवाफदेही त पन्छाउन मिल्छ जस्तो लाग्दैन र केही हदसम्म सायद हाम्रो आयोग पनि यसमा जवाफदेही हुनुपर्छ जस्तो लाग्छ। र मूलत यहाँ गर्नुपर्ने चाहिँ संघ सरकारको तर्फबाट राष्ट्रिय मापदण्डहरू, राष्ट्रिय मानकहरू, राष्ट्रिय नीतिहरू र राष्ट्रिय प्राथमिकताका आधारहरू चाहिँ प्रष्टसँग भन्नुपर्छ र स्थानीय सरकारहरूले चाहिँ त्यसलाई पालना गर्नलाई हामीले यो वित्तीय हस्तान्तरण गर्दाखेरि त्यसलाई पनि एउटा प्रोत्साहित गर्ने उनीहरूलाई र फन्ड ट्रान्सफरको एउटा बाध्यात्मक उनीहरूले मान्नुपर्ने शर्तको रूपमा चाहिँ त्यसलाई अगाडि ल्याउन सकिन्छ। त्यो पार्टमा अलिकति संघ सरकारको तर्फबाट काम गर्न अझै पनि बाँकी छ। त्यसले गर्दाखेरि उहाँहरू प्राथमिकतामा अलिकति कतिपय होडबाजीमा गएको होइन यस्तो जस्तो देखिन्छ। अब तपाईँहरूले कति स्रोत कसरी दिने भन्ने खालको सिफारिस गर्नुहुन्छ, तर त्यसको अब कार्यान्वयन परिचालन, स्रोत परिचालनको हेर्दाखेरि अब कतिपय उजुरीहरू अख्तियारमा स्थानीय तह विरुद्ध परेको अनि महालेखा परीक्षाको विवरणमा पनि स्थानीय तहमा धेरै अनियमितता हुने गरेको देखिन्छ। यस्तो हुनुको कारण नजानेर हो कि अथवा स्रोतको दोहन गर्न सहज भएर हो कि कस्तो के छ अनुभवमा? यसमा अब म त 2-3 हिसाबले हेर्छु यसलाई। एउटा चाहिँ उजुरी बढी पर्नु आफैमा मैले नराम्रो भनिहाल्दैन, किनभने स्थानीय सरकार चाहिँ जनताको ज्यादै नजिक छ। त्यसैले सानो कुरा केही भयो भने पनि त्यहाँको जनतालाई चित्त बुझ्दैन, थाहा पाउँछन् अनि त्यसले गर्दाखेरि त्यो कम्प्लेन गर्ने त्यो एउटा राम्रो सिलसिला हो भन्छु म चाहिँ है। त्यसलाई सकारात्मक हिसाबले लिउँ होला। अनि भनौँ न बेरुजुको कुरा आयो, यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। हुन त हामी सङ्घको बेरुजुलाई हेर्दाखेरि अहिले नै त्यस्तो हुनुपर्ने अवस्था छैन। अब यहाँ पनि एकदमै विविधताहरू छ। कोही एकदमै राम्रो गरेको बेरुजु ज्यादै न्यून भएको छ, कुनै चाहिँ आफूले खर्च गरेको रकमको 35-36% पनि बेरुजु गरेको पालिकाहरू छ। केही पालिकाहरू असाध्यै खराब अवस्थामा छन्। त्यसैले त्यसलाई पनि संघ सरकारले पनि प्राथमिकरण गर्नुपर्छ। सुशासनको हिसाबले कमजोर रहेका पालिकाहरूलाई छुट्टै किसिमको सपोर्ट सिस्टम भनौँ न, उनीहरूलाई सहयोग गर्ने, उनीहरूलाई सुशासनमा जानलाई प्रोत्साहित गर्ने हिसाबले चाहिँ प्राथमिकरण गर्नुपर्ने देखिन्छ। र कतिपय कुरा नजानेर पनि भएका छन् र कतिपय कुरा बाध्यात्मक हिसाबले पनि भएको छ। हामीलाई के सूचना छ भन्दाखेरि मलाई लाग्छ यो चालु आर्थिक वर्षमा कैयौं सशर्त अनुदानका नयाँ कार्यक्रमहरू बल्ल जाँदैछन्। त्यो उसले अब कति समय खर्च गर्न सक्छ भन्नु न। अहिले वैशाख भइसक्यो, जेठ आषाढसम्म पनि यसरी जाने गरेको तथ्याङ्कहरू हामीसँग छ। यसरी चाहिँ भनौँ न आर्थिक वर्ष समाप्त हुन लाग्दाखेरि जाने अनि खर्च गर्ने बाध्यतामा उनीहरूले धेरै कतिपय ऐन नियमहरू भन्दा बाहिर गएर पनि खर्च गर्नुपर्ने परिस्थिति हुन सक्छ। त्यसले गर्दा बेरुजु बढ्न गएको देखिन्छ। र मूलत स्थानीय सरकारहरूलाई सक्षम बनाउन नै कर्मचारीको हिसाबले, त्यसलाई व्यवस्थापनको हिसाबले र उनीहरूको बुझाइको हिसाबले कतिपय थाहा नपाएर गरेका छन् सुरुको समयमा चाहिँ। अब अर्को चुनाव आउँदै गर्दा कतिपय प्रदेश सभाकै सदस्यहरूले पनि त्यागेर प्रदेशमा मन्त्री भइसकेका मान्छेहरू पनि महानगर उपमहानगरमा मेयर पदको निम्ति आकांक्षी देखिएका छन्। त्यो हुनुमा चाहिँ प्रदेशभन्दा स्थानीय तहमा बढ्ता स्रोत भएर हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
यो वर्षमा हामीले अघिल्लो चुनावमा नै केन्द्रीय स्तरका नेताहरू स्थानीय सरकार चलाउन जान्नुहोस् र तपाईँले प्रदर्शन गरेर देखाउनुहोस् भनेर अनुरोध गरेका थियौँ हामीले व्यक्तिगत हिसाबले पनि। त्यो स्थानीय सरकारको स्वरूप हेर्दा चाहिँ मलाई पनि लोभ लाग्छ क्या कहिलेकाहीँ। प्रत्यक्ष निर्वाचित छ, कार्यपालिका सबै प्रत्यक्ष निर्वाचित हो होइन, अनि उसले विधायिनी कामको पनि नेतृत्व उसले गर्छ, कार्यपालिकाको नेतृत्व पनि उसले गर्छ होइन। केही हदसम्म न्यायिक अधिकारहरू पनि दिएको छ, न्यायिक समिति मार्फत न्याय सम्पादनसँग सम्बन्धित कामहरू पनि उसले गर्छ र जनतासँगै बसेर आफूलाई परीक्षण गर्ने योभन्दा उपयुक्त अरू कुनै पद हुन्छ जस्तो लाग्दैन। त्यसैले जसले आफूलाई भोलि राष्ट्रिय हिसाबले एउटा नेतृत्व गर्ने र मुलुकलाई एउटा नयाँ दिशामा जाने, विकासको एउटा गतिलाई अगाडि बढाउने त्यस्तो महत्वाकांक्षा बोकेको नेतृत्वहरूले आफूलाई एकचोटि स्थानीय सरकारमा परीक्षण गरेर आउनुभयो भने त्यो ज्यादै नै खारिएको, ज्यादै नै परिपक्व नेतृत्व हुन्छ र त्यसले मुलुकलाई हाँक्ने हिसाबले चाहिँ धेरै ज्ञान, सिप, कौशल उसले प्राप्त गर्न सक्छ। सायद यो ज्ञान चाहिँ त्यो नेतृत्व तहमा आयो कि भन्ने हिसाबले एकदम सकारात्मक हिसाबले हेर्छु यसलाई। यो गएको 5 वर्षमा कुनै त्यस्ता उदाहरणीय पालिकाहरू तपाईँले पाउनुभयो जसले चाहिँ योजना बनाउने अथवा कानुन बनाउने हरेक किसिममा राम्रो प्रदर्शन गर्न सके, जसलाई चाहिँ अरूले पनि सिक्न सक्छन्? पालिकाहरू थुप्रै छन्, सुशासनमा राम्रो कन्ट्रिब्युसन गर्नु भएको छ, कसैले विकासको कुराहरूमा यति लगाव देखाउनु भएको छ है, कसैले अब योजनाबद्ध विकासको हिसाबले राम्रो थालनी गर्नु भएको छ, कसैले लगानीलाई भित्राउने हिसाबले राम्रो अभ्यासहरू गर्नु भएको छ। तर कस्तो भने सेवा प्रवाहको हिसाबले सबैजसो पालिकाहरूले केही न केही गर्ने प्रयास चाहिँ गर्नु भएको छ। तर अब त्यो सिकाइहरूलाई एक आपसमा आदान प्रदान गर्ने त्यस्तो चाहिँ फोरमहरू, त्यस्तो संयन्त्रहरू बनाएर व्यवस्था आगामी दिनमा चाहिँ गर्न सकियो भने त्यसले पनि एउटा राम्रो आधार दिन्छ होला। नयाँ उम्मेद्वारहरूले जितेर आउँदैछन्, अब आगामी 5 वर्षको निम्ति आउन लागेका नेताहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? अब एक त उनीहरूलाई के सुझाव छ, अर्को चाहिँ उनीहरूलाई सक्षम बनाउन अरू बाँकी सरकारवालाहरूले यो बीचमा के गर्न सक्छन्? एक हिसाबले उहाँहरूलाई एउटा आधार बनेको छ, कुनै न कुनै रूपमा कानुनहरू निर्माण भएका छन्, संरचनाहरू बनेको छ, त्यसलाई चाहिँ लेखाजोखा गरेर आइसके पछाडि सेवा प्रवाहलाई प्रभावकारी बनाउने र सुशासनलाई बढावा दिने प्राथमिकरण गर्नुपर्छ होला। लगत्तै आउने बित्तिकै बजेट निर्माण प्रक्रियामा उहाँहरू लाग्नुपर्ने भावनाले सायद अब यो आवधिक योजना बनाउन उहाँहरूलाई समय अभाव हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा दृष्टिकोण, त्यो एउटा भिजन भनौँ न दिमागमा राखेर त्यसपछि बजेट निर्माणमा लाग्नुभयो भने त्यो बजेट र योजनाको तालमेल हुन्छ होला। त्यसैले यो एकदमै संक्रमण अवस्था हुन्छ, त्यो हिसाबले पनि उहाँहरूले विचार गर्नुहुन्छ होला। अब यहाँसम्म भनौँ न उहाँहरूको क्षमता विकासको लागि सङ्घ प्रदेशले गर्ने सपोर्ट सिस्टम छ। मूलत उहाँहरूलाई कर्मचारीहरूको अभाव छ अहिले पनि, र कर्मचारीहरूलाई काममा लगाउने जुन प्रक्रिया छ त्यसमा चाहिँ अलिकति उहाँहरूप्रति नै जवाबदेही हुने हिसाबले केही संरचनागत परिवर्तन गर्नुपर्छ भने त्यो पनि गर्ने हिसाबले जानुपर्छ होला र कर्मचारीको उपलब्धतालाई सुनिश्चित गर्ने र कर्मचारीको सिप विकास र क्षमता विकासमा ध्यान दिने हिसाबले चाहिँ अब यो त निरन्तर प्रक्रिया भयो। तर तत्काल निर्वाचित भएर आएको निर्वाचित जनप्रतिनिधिहरूलाई कुनै न कुनै रूपमा उहाँहरूलाई एउटा जानकारी दिने हिसाबले यो सरकारले चलाउने, सञ्चालन गर्ने भएको हुनाले चाहिँ त्यस्तो खालको कार्यक्रमहरू त्यो चाहिँ निकै उपयोगी हुन्छ होला। र हामीले आएको तर्फबाट चाहिँ हामीले जुन प्रयोजनको लागि त्यो फन्डहरू, अनुदानहरू पठाएका छौँ, सिफारिस गरेका छौँ, त्यसले खर्च गर्ने प्राथमिकतालाई कसरी सहयोग गर्छ होला भन्ने हिसाबले हामीले प्रयोग गरेका सूचकहरूलाई समावेश गरेर उहाँहरूको बजेट निर्माण र योजना निर्माण प्रक्रियामा चाहिँ हामीले सघाउने भन्ने हिसाबले हामीले कार्यक्रम बनाइरहेछौँ र सायद आयोगले चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूसँगै काम गर्छ। हस्, नेपाल सन्दर्भमा भाग लिइदिनु भएकोमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्, नमस्कार। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।